नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, मुलुकमा गणतन्त्र आएपछि सबैभन्दा बढी चर्चा र प्रयोगमा आएको शब्द हो समावेशी। यो समावेशी शब्दको प्रयोग र चर्चासँगै यसको उपयोग कति अक्षरशः छ, यसको अर्थ के हो, हामी जान्ने प्रयास गर्नेछौँ। यसै विषयमा केन्द्रित भएर आज हामी संवैधानिक आँखाबाट समावेशी के हो, समावेशी चरित्र के हो र यसको प्रयोगको अवस्था कस्तो छ जान्ने प्रयास गर्नेछौँ। अहिले निर्वाचनपछि केन्द्रदेखि सातै प्रदेशमा सरकार गठन भइसकेको छ। केन्द्रमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको उपाध्यक्ष, हामी यो सबै अनुहार देखिसकेका छौँ। सात प्रदेशमा पनि सात किसिमका अनुहारका मुख्यमन्त्रीहरू, त्यसपछि मन्त्रीहरू, त्यो मन्त्रीहरू कति समावेशी छन्, केन्द्रदेखि प्रदेशसम्मका सरकारका यो सबै नियुक्त भएकाहरू, राज्यका संरचनामा आएका प्रमुख पदहरूमा यो समावेशी शब्दको प्रयोग र अर्थ कति मिल्दोजुल्दो छ हामी जान्ने प्रयास गर्नेछौँ। यो समावेशी शब्द कहाँबाट आयो, यो गणतन्त्रपछि यो बढी चर्चामा आइरहँदाखेरि यसको नेपालको संविधान, जुन गणतन्त्र, जुन विश्वका सबै कुनामा नेपालका दुई संविधान सभाका कार्यकालका 1202 सांसदहरूले विश्व भ्रमण गरेर बनाएको यो संविधानको प्रस्तावनामै उल्लेख गरिएको छ समावेशी। राज्यका हरेक सबै संरचनामा सबैको सहभागिता होस् भनेर त्यसको परिकल्पना गरेको पाइन्छ। ती संविधानले परिकल्पना गरेअनुसार समावेशी अर्थ र त्यसको चरित्र हुबहु देखिन्छ त। दलहरू, सरकार, दलमा पदाधिकारी रहँदादेखि जिल्ला तह केन्द्रदेखि सरकार गठन सबैमा कस्तो देखिन्छ, र यति मात्रै होइन, अहिले हामी देखेका संरचनामा कस्तो अनुहार देखियो भन्ने त कुरा गऱ्यौँ होइन। यसपछि फेरि 6 गते प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिइसकेपछि उहाँले मन्त्रीमण्डललाई पूर्णता दिनुहुनेछ। त्यो मन्त्रीमण्डल पनि कति समावेशी हुनेछ, यो प्रश्नचिह्न रहेको छ, हामी जान्ने प्रयास गर्नेछौँ। संविधानमा प्रस्तावनामै उल्लेख भएको समावेशीको प्रयोग, अर्थ, चरित्र हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जान्नको लागि हामीसँग राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल सिन्हा हुनुहुन्छ। उहाँ आयोगको अध्यक्ष मात्र होइन, संविधानको विद पनि हुनुहुन्छ। संविधान कस्तो बनाउने, कस्तो हुनुपर्छ, कार्यान्वयनमा अवस्था कस्तो छ भन्ने बारेमा उहाँ राम्रो ज्ञान राख्नुहुन्छ र सर्वोच्च अदालतका उहाँ पूर्व रजिस्ट्रार पनि हुनुहुन्छ। उहाँसँग हामी समावेशीको अर्थ र चरित्रबारे जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम। जिएनएन हजुरको स्टुडियोमा एकदम ठिक छ। मलाई हाम्रो स्टुडियोमा आउँदा यहाँ कति खुसी हुनुहुन्छ? मलाई यो जिएनएन भनौँ न नेटवर्क, जुन न्युज नेटवर्क छ, यो 35 दिन पुगेको अवसरमा सर्वप्रथम मैले पनि यहाँहरूसँग जुन साक्षात्कार हुने मौका पाएँ त्यसको लागि यो परिवारलाई हार्दिक शुभकामना दिन चाहन्छु र देशको सूचनाको हकको स्थितिलाई बलियो बनाउन र सुशासन कायम गर्न यसले धेरै महत्त्वपूर्ण कोसे ढुङ्गा बन्नेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। हस्, धन्यवाद। हामी त्यही उद्देश्यका साथ नै आएका छौँ। 100 टेलिभिजन छन्, त्यो टेलिभिजनभित्र 100 कार्यक्रमहरू छन्। हामी अलिक फरक जुन छलफलमा नआएका विषयहरूलाई पनि छलफलमा ल्याउँ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ होइन। मैले ओपनिङमै भूमिकामा लामो व्याख्या गरिसकेका छु हामी के विषयमा छलफल गर्ने भनेर होइन। म मूल विषयमा जान्छु। समावेशी शब्द गणतन्त्रपछि, अझ त्यसमा पनि गणतन्त्र घोषणा हुनुभन्दा अगाडि नै 63 अन्तरिम संविधानदेखि नै यो समावेशी शब्द व्यापक चर्चामा आयो, प्रयोगमा पनि छ होइन। यो संविधानको प्रस्तावनामै पनि लेखिएको छ। यो फगत समावेशी शब्द मात्रै प्रयोगमा चर्चामा ल्याइयो या यसको मूल केही अन्तरिय पनि छ समावेशी शब्दको? यो समावेशी भन्ने शब्द कुन प्रयोग गर्ने भन्ने कुरो बेग्लै कुरो हो। हामीले महाभारतमा महाभारतकालदेखिबाटै भन्दै आएको सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी सबै भन्ने दर्शनका अनुयायी हौँ। सबै भनेको समावेशिता हो। समावेशिता भनेको कोही पनि नछुटोस्, नो बडी सुड बी लेफ्ट बिहाइन्ड। अब आधुनिक अर्थमा बोल्दा कोही नछुटोस्, कोही पछि नपरोस्, कसैलाई बहिष्करणमा नपारियोस्, कोही वञ्चित हुन नपरोस् भन्दछौँ भने हाम्रो वैदिक दर्शनको मान्यताबाट हेर्ने हो भने त्यो आदर्श भनेको सबै, सबैलाई शान्ति, सबैलाई न्याय, सबैलाई चाहिने प्रतिष्ठा, सबैको सम्मान, यो चाहिँ प्राप्त हुनुपर्छ। र यो सबैमा मान्छे मात्रै होइन है,
यो सबैमा प्रकृति पनि पर्दछ, वनस्पति पनि पर्दछ, अन्तरिक्ष पनि पर्दछ। हामी गायत्री मन्त्रबाटै सुरु गर्छौँ, भू भुवस्व, भू भनेको पृथ्वी, भुव भनेको यो अन्तरिक्ष, स्व भनेको त्योभन्दा माथि भन्नुहोस् न यो आकाश अन्तरिक्ष भनौँ, त्यसपछि वायुमण्डलको कुरा छ, त्यसपछि पृथ्वीको कुरा छ, यो तिनटैलाई जोड्न सक्ने चराचर जीव र जड भन्छौँ यो सबैलाई न्याय दिने भन्ने कोही नै यो समावेशिता हो। समावेशिताको व्यापक अर्थ भनेको त्यो हो। अब जहाँसम्म अहिले हामीले यहाँले पहिला भनेको कुराहरू यहाँले भनेको समावेशिता अहिले जसरी बुझिया छ, संविधानले कसरी बुझ्यो भन्दा संविधानले नेपालको जात जातिको, नेपालका विभिन्न वर्गको, नेपालको भूगोलको र मान्छेका अवस्थाको समेत चित्रण गरेर उनीहरू सबैलाई अटाउन सक्ने एउटै डालो। त्यो डालो भनेको के हो त भन्दा यहाँको समावेशी चरित्र, त्यो पनि संविधानद्वारा निर्देशित होस् भन्ने चाहिँ नै संवैधानिक अभिव्यक्ति हो। त्यसैले कसैले बहुलवाद भन्यो, बहुलवादको नै अर्थ त्यही हो, एकोमोडेसन अफ अल इन्ट्रेस्ट। अब सहभागीमूलक प्रजातन्त्र, पार्टिसिपेटरी डेमोक्रेसी भन्छौँ हामी, अहिले रिप्रेजेन्टेटिभ डेमोक्रेसीबाट पार्टिसिपेटरी डेमोक्रेसीसम्मको यात्रा छ। त्यो रिप्रेजेन्टेटिभमा प्रतिनिधिमूलक मात्रै हुन्छ, सहभागितामा सबैको मिनिङफुल सहभागिता हुन्छ। अब अहिले हामी केमा गइरहेछौँ, आजसम्म पनि नेपालमा हामी न्युमेरिकल इन्क्लुजनमा कुरा गरिरहेछौँ, न्युमेरिकल होइन यो क्वालिटेटिभ इन्क्लुजन, त्यो मिनिङफुल पार्टिसिपेसन, र त्यसमा एउटा सरकारी क्षेत्र अथवा सार्वजनिक क्षेत्र अथवा राज्यको क्षेत्र मात्र होइन, त्यो प्राइभेट सेक्टरमै किन नहोस्, इभन इन्डिभिजुअल लेभलमा सोच्ने लेभलबाट माथि माथिबाट हेर्न सक्ने लेभलको शिक्षा, त्यही किसिमको अर्थतन्त्र, त्यो किसिमको संरचना, त्यो किसिमको फिलिङ, भाव र अभाव भन्छौँ नि, जहाँ यो फिलिङ छ त्यसलाई हामी भाव भन्छौँ, जहाँ यो केही पनि छैन त्यसलाई अभाव भन्छौँ। त्यसैले गभर्नेन्समा अभाव हुन नदिनको लागि ल्याइएको फन्डामेन्टल अथवा मौलिक चरित्रको रूपमा हामीले समावेशितालाई बुझ्नुपर्छ। यहाँले त संविधानको प्रस्तावनामा उल्लेख भएको कुरालाई संविधान जस्तै लामै गरी व्याख्या गर्नुभयो, ताकि जनतालाई बुझ्न सजिलो होस् होइन, समावेशी भनेको के हो भन्ने कुरा होइन, यो चाहिँ फन्डामेन्टल भन्नुभयो होइन, यहाँले आधारभूत नै भन्नुभयो यो होइन। अब यो यहाँले वैदिकतासँग पनि जोड्नुभयो, यो अहिलेको मात्रै होइन, अहिले सर हामी हेर्दा त 2063 यो 62-63 आन्दोलनपछि पुनर्स्थापित संसदमा प्रवेश, माओवादीको प्रवेश भएपछि समावेशी आवाज बढी घन्केको देखिन्छ, बढी कम्युनिस्टहरूले यसलाई नाराको रूपमा प्रयोग गरेर देखिन्छ होइन। अब पछि 72 संविधानले त यसलाई अझ बढी स्थापित नै गर्यो, संविधानमा प्रस्तावनामा नै लेख्नु भनेर त मौलिक हकमा लेखे सर नै भयो यो होइन। अब यो समावेशी भनेर चाहिँ सबैको सहभागिता, कोही पनि पछाडि नपरुन् भनेर जसरी यहाँले व्याख्या गर्नुभयो नि, अहिलेको सन्दर्भमा प्रयोगको अवस्थालाई हेर्दा कि साँच्चीकै समावेशी शब्द प्रयोगमा कोही पनि पछाडि नपरुन् भन्ने ढङ्गले नै प्रयोगमा आएको छ या अझै प्रयोगमा आउन बाँकी नै छ? यो समावेशिता भनेको एउटा फन्डामेन्टल गाइडलाइन हो, अहिले समावेशिता भइसकेको छैन। समाजमा विभिन्न वर्ग छन्, विभिन्न पेसा छन्, विभिन्न व्यवसाय छन्, विभिन्न समुदाय छन् होइन, विभिन्न इन्ट्रेस्टहरू पनि छन्, ती सबैलाई एउटा संवैधानिक र न्यायिक मार्गमा चाहिँ डोर्याउनको लागि एउटा अपनाइएको एउटा रणनीति टुल समावेशिता हो। र अहिले जहाँसम्म नेपालको समावेशिताको पर्सपेक्टिभ छ, धेरैले यसको मूल मर्ममा नपुगेर जातीय समावेशिता अथवा सामुदायिक समावेशिता मात्र बुझेको देखिन्छ, त्यसमा पनि सङ्कुचन छ। जस्तो उदाहरणको रूपमा अहिले संविधान बनाउने बेलाका फोर्सहरू नै हेरौँ, आदिवासी जनजाति, थारू, मधेसी, महिला होइन, अब मुस्लिम, यो क्लस्टर्सहरूलाई समावेश गरियो भने समावेशी हुन्छ भन्ने किसिमको सोचमा अहिलेको व्यक्तित्वहरूको एउटा भावना निर्माण भएको देखिन्छ। त्यति मात्र होइन, निर्वाचन आयोगले त त्यो क्लस्टर अनुसार निर्वाचनै पनि गरायो, तर वास्तवमा राम्रोसँग बुझ्ने हो भने समावेशिता भनेको के हो त भन्दा समावेशिता भनेको लोकतन्त्रमा विविधताको एकदम ठुलो मान्यता हुन्छ। एउटा मुलुक बन्नलाई विविध जात, जाति, भाषा, संस्कृति, भूगोल, इतिहास सबै कुरो हुन्छ, ती सबैको आवाजहरू संविधान त राज्य व्यवस्थामा सुनियोस्, कोही पछि परेको अनुभूति नगरून् भन्ने। त्यसैले समावेशिता भनेको अहिले त्यति 6 क्लस्टर होइन, हामीले कर्णाली र पिछडिएको क्षेत्रलाई पनि एउटा क्लस्टरको रूपमा
हेरेका छौँ। यौनिक अल्पसङ्ख्यकहरू छन्, तिनीहरूको पनि क्लस्टर छ, किसानहरूको क्लस्टर छ, श्रमिकहरूको क्लस्टर छ, बेपत्ता पारिएका नागरिक र तिनका परिवारहरूको छ, शहीद परिवारको कुरा छ। त्यति मात्र होइन, सामाजिक तथा सांस्कृतिक रूपमा पिछडिएको छुट्टै वर्ग छ, विपन्न वर्ग छ। अब यो चिजलाई समुष्ट रूपमा होलसेलमा भनौँ न हेर्ने हो भने बल्ल समावेशिताको क्यारेक्टर बुझ्न सकिन्छ। केवल 6 क्लस्टर अथवा 7 क्लस्टर बनाएर समावेशी भयो भन्ने जुन किसिमको हुन्छ नि त्यो हुँदैन। त्यसमाथि नै अर्को कुरा छ, त्यो समावेशीभित्रको माथि तैरिने कि तर, त्यो तर भएकोहरूले आफ्नो उपस्थिति भएपछि यो राज्य समावेशी भयो भन्ने, त्यो तरभन्दा तल रहेको हुन्छ नि त्यसको उपस्थिति नै हुँदैन, त्यसलाई बिर्सने गरेको देखियो। नेपालको समावेशिताको अहिलेको क्यारेक्टर हेर्नुहुन्छ भने 11 जातको हालीमुहाली छ। जस्तै 11 जातमा अहिले हामीले समावेशी भनेको पनि छ, जस्तो ब्राह्मण क्षेत्री भन्यौँ, नेवार नेवार मधेसी, अब हेर्नुहोस् आदिवासी जनजाति भनिन्छ नेवार मधेसी, हेर्नुहोस् मधेसको चाहिँ ब्राह्मण क्षेत्री कायस्थ अप्पर कास्ट अझ बढी यादव है यादव पोलिटिकल्ली इम्पावर्ड। अब अर्कोतिर हेर्नुहुन्छ भने उता दलितभित्र हेर्नुहुन्छ भने मधेसको दलित एकदम पछाडि आउनै नपर्ने, अब विश्वकर्माहरूको उपस्थिति एकदम माथि भएको देखिने, दलितहरूभित्र पनि त्यहीँ पनि परिहार र वादीहरूको उपस्थिति न्यून रहेको देखिने, गुरुङका आफ्नै राजा छन्, गुरुङलाई आदिवासी जनजातिको उचाइयो, मगरको आफ्नै राजा छन्, राई र लिम्बूहरू आफै उन्नत छन्। यिनीहरू कुनै इन्टरनेसनल डेफिनेसन हेर्ने हो भने यी कुनै आदिवासी जनजातिको परिभाषामा होइन कि नेपालीको परिभाषामा पर्ने उन्नत समुन्नत जात हुन्। यिनै 11 जातभित्र हामीले समावेशिता खोजेर हिँडिरहेछौँ। अहिले छ 100 बढी जात जाति, अब म यहाँ 125 त भाषाभाषी तट्याङ्क भन्छु, 126 हजुर जात जाति छ, 126 मध्ये 62 जात जातिको 11% नेपालको पपुलेसन छ। त्यो पपुलेसनको एकजना मान्छे पनि नेपालको राज्य संयन्त्रमा पब्लिक सेक्टरमा उपस्थिति छैन, र हाम्रो समावेशिताले त्यो 62 जातलाई माथि ल्याउने छुट्टै क्लस्टर बनाएको छैन। त्यो क्लस्टर बनाउनुपर्छ भन्ने राष्ट्रिय समावेशी आयोगको मान्यता छ। क्लस्टरभित्र पनि क्लस्टर उन्नत छ कि समुन्नत छ कि अति उन्नत छ कि विपन्न छ कि वञ्चित परेको छ कि त्यो भित्र पनि क्याटेगोराइज गरौँ, रिक्लस्टरिङ गरौँ। यो गऱ्यो भने बल्ल समावेशी क्यारेक्टर देखिन सक्छ भन्ने मान्यता छ। यसरी हेर्नुपर्ने स्थिति छ, यो मान्यतामा छ नि। अब अर्को कुरा पनि म यहाँलाई भन्छु अनि यहाँको सुनौँ, जस्तो नेपालको 126 जात जातिमध्ये 98 जात जाति अल्पसङ्ख्यक छ, 0.5% भन्दा कम पपुलेसन भएको जात जाति छ। अब जम्मा 1%भन्दा माथि भएको 7 समुदाय छ, त्यो 7 बाहेक अरू सबै 1%भन्दा तल पपुलेसन भएको छ। त्यसैले यत्रो डाइभर्स नामै छैन होइन, छैन, यत्रो डाइभर्स पपुलेसन भएको डाइभर्सिफाइड जात जाति भएको मुलुकमा 5-6 क्लस्टरले विविधताको व्यवस्थापन हुन्छ हुँदैन। त्यसैले यो इन्क्लुसिभनेसलाई अथवा समावेशितालाई बुझ्नको लागि एक्सक्लुजननेस पनि बुझ्नु जरुरी छ, को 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 उपस्थिति नै छैन तिनलाई ल्याउने रणनीति चाहिँ। यहाँले अहिले समावेशीको अर्थाइरहँदाखेरि, यसको मिनिङ अर्थाइरहँदाखेरि, यहाँले चाहिँ 1%भन्दा माथि 7 जात जाति मात्रै छन् र मुलुकमा अहिले हाबी 11 जात जाति मात्रै छन्, जबकि 126 बढी जात जाति छन् होइन, भाषाभाषी पनि त्यति नै छन् होइन। अब मुलुकमा गणतन्त्रपछि चाहिँ एकदमै नारा नै लाग्यो, जेमा पनि क्लब गठन गरे पनि त्यो समावेशी हुनुपर्छ भनेको छ, त्यहाँ सबै जात जातिको समावेशी हुनुपर्छ भनेको छ, वर्ग समुदायको होइन। अब संसद गठन हुँदाखेरि पनि चाहे प्रदेशको कुरा गरौँ चाहे सङ्घीय संसद गठन गरौँ, त्यहाँ समावेशी आकार प्रकार त्यो अनुहार हुनुपर्छ भनेको छ, त्यसमा पनि जात जातिकै कुरा इङ्गित गरेर देखिन्छ होइन। अब फेरि मन्त्रीमण्डल गठन गरिन्छ, त्यहाँ पनि कुन समुदायको कुन अनुहारको कति छ त्यो गणना नै हुन्छ होइन। अघि यहाँले भन्नुभयो नेपालको राजनीतिज्ञहरूले बुझेनन् कि क्या हो, जात जातिलाई मात्रै समावेशी भनेर ठाने यो गलत हो भन्नुभयो नि होइन। देखिएको त त्यही नै छ नि, किन 11 जाति मात्रै हाबी भए, किन 7 जात जाति मात्रै 1%भन्दा माथिको मात्रै राज्यका हरेक निकायमा देखिरहे, त्योभन्दा अरू चाहिँ किन पर्न सकेनन्, अब यो समावेशीलाई कसरी कार्यान्वयनलाई ल्याए। यसको मुख्य कारक तत्त्व भनेको शिक्षा र आर्थिक अवस्था हो, आर्थिक अवस्थामा न्यूनता हुनु र शिक्षामा शिक्षित नहुनु, शिक्षित भए पनि डिग्रीधारी मात्रै हुनु, शिक्षाको रियल अर्थ नबुझ्नु, दीक्षित कहिल्यै बन्न नसक्नु, र शिक्षा पनि यदि औपनिवेशिक परिस्थितिको शिक्षा प्रणालीबाट हुर्कनु, सर्टिफिकेट मुखी शिक्षामा चाहिँ गाँजिनु र शिक्षा प्रणालीमा बढी राजनीति हुनुको कारणले गर्दा अहिले देखिएका शिक्षितहरू पनि अर्धशिक्षित,
अब जो शिक्षितै देखिया छैन उनीहरु त शिक्षित दीक्षित हुन त कति समय लाग्छ त्यसैले पहिला इन्टरफेयर गर्नुपर्ने इन्टरभेन्सन गर्नुपर्ने के हो भने शिक्षालाई लाइभलीहुडसँग जोडेर आर्थिक स्थिति समुन्नत भइसकेपछि त्यो मान्छेको चेतनाको स्तर बढ्छ त्यो शिक्षा फेरि नेपाली शिक्षा चाहियो नेपाल बुझ्ने शिक्षा त्यसैले हामीले भन्ने गरेका छौँ नो योर कन्ट्री फर्स्ट तपाईँको देश चिन्नुहोस् नेपालको राष्ट्रबोध गर्नुहोस् नेपालको राष्ट्रबोध गरिसके यसका सम्भाव्यता के हुन् यसका कमजोरीपन के हुन् यसका अपर्चुनिटिजहरू के हुन् यसका थ्रेड के हुन् यी कुरा बुझिसकेर एनालिसिस गरेर बल्ल नेपाली नीति अब नेपाल अध्ययन नै छैन अहिले विश्वविद्यालयहरूमा अध्ययनै नगरिकन त संविधान नेपालका विश्वविद्यालयहरूमा जे पढाइ हुन्छ त्योमध्ये सबैले पढ्नुपर्ने एउटा विषय हो नेपाल अध्ययन पहिला थियो नि त नेपाल परिचय भन्ने कुरा थियो पहिला पनि थियो नेपालको इतिहास नेपाल परिचय आदि इत्यादि थियो त झिक्यो खाइयो नेपालको संस्कृति परम्परा नेपालको भूगोल नेपालको इतिहास त पढ्नै छोडियो कसरी नेपाली हुन्छ माओवादीले खास गरी समग्रमा कम्युनिस्टहरू र त्यसभित्र पनि माओवादीले चाहिँ यो बुर्जुवा शिक्षा हो यो कहाँ नेपाल परिचय कहाँ इतिहास पढ्ने कहाँ पृथ्वीनारायण शाहको इतिहास पढ्ने यो सबै हटाऊ भनेर त स्कुल कलेज बन्द गरेको किताब च्यातेको यो बुर्जुवा शिक्षा नपढ भनेर बन्दुक बोकाएको त यहाँले देख्नु भएको थियो अब ती शिक्षा किन जरुरी छ र अब पश्चिमाहरूले जुन शिक्षा दिन्छन् त्यही शिक्षा पढाइ भइहाल्यो नि आधुनिक भनिन्छ अब हेर्नुहोस् यो म कम्युनिस्ट माओवादी यो भन्दिनँ नेपालको सबै खाले झन्डा बोक्नेहरू नेपालीभन्दा माथि उठ्न सकेन नेपाली हुनै सकेन नेपाली हुन सक्नलाई नेपालको रियल चित्र नेपालको जात जाति नेपालको भूगोल नेपालको इतिहास नेपालको विशिष्टता नेपालका सम्भावनाहरूलाई पहिला बुझ्न सक्नु पऱ्यो त्यो किसिमको शिक्षा हाम्रो करिकुलममा कन्टेन्टमा हुनुपऱ्यो र विद्यार्थीलाई स्कुल लेभलबाटै त्यसमा प्रशिक्षित गर्नु पर्थ्यो हामीले के गर्यौँ भने नेपाली नपढ्ने र नेपाली नबुझ्नेलाई ठुलो नेपाली भन्न थाल्यौँ नेपालको वास्तविकता नबुझ्ने र नेपालको वास्तविक कुरो नबुझ्ने राजनीतिज्ञहरूलाई ठुलो राजनेता बन्यौँ स्कुल र विश्वविद्यालय छोड्नेहरूलाई नेता मान्न थाल्यौँ आफ्नो संस्कृत परिवेश वेशभूषा छोड्नेलाई हामीले असल र समुन्नत एलिट नेपाली भनेर बुझ्न थाल्यौँ बुझाइमै गलत बनायो यो बुझाइमा शिक्षामै कमजोरी रहेछ हामी दौरा सुरुवाल लाउनेलाई पाखे भन्न थाल्यौँ टोपी लाउनेलाई यो गवार भन्न थाल्यौँ गुन्द्रुक र भटमास खानेलाई यो गरिब भन्न थाल्यौँ कोदोको महत्त्व बिर्स्यौँ र हामीले दसैँमा कसैलाई आशीर्वाद दिँदा कृषक भएस भनेर दिएनौँ नेता भएस भन्छ हामीले नेता अथवा ठुलो मान्छे भएस ठुलो मान्छेको भनेको नेपाल बिगार्न जोसी पालु छ त्यो ठुलो मान्छे त्यो किसिमको शिक्षा पद्धतिबाट हामी हुर्क्यौँ भने अनि नेपाल भन्छ नेपाल बनाउन त पहिला त नेपालीत्व भन्छ के नेपालीपन थाहा पाउनु पऱ्यो त्यो नेपालीत्व बुझाउनलाई यहाँले अघि भने जस्तै तत्त शिक्षाहरू दिनु पऱ्यो होइन त्यो शिक्षा दियो भने चाहिँ समावेशीको मूलमर्म अभ्यासमा व्यवहारमा दुरुस्त देखिन सक्छ अटोमेटिक नेपाली हुन्छ अटोमेटिक समावेशी हुन्छ हामी कसैलाई काखा गर्दैनौँ कसैलाई पाखा गर्दैनौँ पशु पन्छी प्रकृति होइन वनस्पति सबैलाई प्यार गर्ने हो नि हाम्रो संस्कृति त सर्वे हो कि सबै भनेकै इन्क्लुजन मैले सुरुमै भने त्यो पद्धतितर्फ हाम्रो दृष्टिकोण विकास हुने गरी शिक्षा पद्धति निर्माण गर्नु पऱ्यो नि घर घरबाट यो कुरो सुरु हुनु पऱ्यो यो चाहिँ भएन यो अब अहिलेको सन्दर्भमा यो बढी भनिरह्यो भने रामकृष्ण तिमिल सिन्हा पनि अब यो जनजातिभित्र पर्दैन यो अलिकति खस आर्यभित्रै र प्रस्तुता पनि खस आर्यभित्रै त्यस कारण चाहिँ यसलाई अलिकति विषयान्तर गरेर समावेशीको अर्थको मिनी अर्थ नै गलत ढङ्गले परिभाषित गरे कि भन्ने पनि पर्ला होइन तर जे भने पनि छ नि संविधानको भावनाले मर्मले र यो 62-63 आन्दोलनपछि आएका शक्तिहरू या 10 वर्षको सशस्त्र आन्दोलन चलाएका र बन्दुकको नालबाट राज्य सत्ता प्राप्ति गर्ने भनेर लागेकाहरू ज्यान फालेर लागेकाहरूले समावेशीको अर्थ त यहाँले जतिसुकै यो जातलाई मात्रै प्राथमिकता नदिउँ भने पनि ती बन्दुक बोक्नेहरू र बन्दुक बोकेकाहरूलाई साथ दिनेहरूले त राज्यका हरेक तहमा सबै जातिको अनुहार देखियोस् भन्ने परिकल्पना गरेको होइन मेरो भनाइ खस र आर्यको कुरो होइन ती आदिवासी ती जनजाति ती दलित ती मुस्लिम ती मधेसी सबै नेपाली हुन् पहिला नेपाली त हुन् नेपाली हुन् मान्यता त छ पहिला ती तर राज्यका निकाय तहमा निर्णायक तहमा ती अनुहार ती नेपाली खोइ भन्ने प्रश्न हो नि हो अब त्यस्तो कुरो गर्नुहुन्छ भने अहिले संवैधानिक निकायका पदाधिकारीहरू हेर्नुहोस् कस्तो देखिन्छ खस र आर्य 10% नै छैनन् 90% नन खस आर्य छन् अब फेरि पनि जुनसुकै आयोग हेर्नुहोस् न जम्मा खस र आर्य भएको कति 11-12 राष्ट्रिय समावेशी आयोग र महिला आयोग बाहेक त्यहाँ त सबै 52 त्यहाँ हेर्नुहोस् ती भनेको 10 हो त्यो बाहेक
आदिवासी जनजाति आयोग हेर्नुहोस्, मुस्लिम आयोग हेर्नुहोस्, दलित आयोग हेर्नुहोस्, अरू सबै आयोग हेर्नुहोस् न, यो भन्नै परेन, अरू सबै दलित आयोगमा बाहुनलाई राख्न मिल्छ त क्षेत्र हो, अब दलितमा मिल्दैन, आयोगमा बाहुनलाई राख्न, टोटल तपाईँ टोटल संवैधानिक परिवेश हेर्नुहोस् भने संवैधानिक पदाधिकारीहरूमा कति समावेशी त महिला आयोगमा महिला बाहेक पुरुषलाई राख्नु हो, अब यही हो कन्सेप्चुअल रङ कुरो के भयो भने थारू आयोगमा थारू मात्रै भयो तर एउटै जिल्लाको भए पनि पुग्ने, विभिन्न पेसाको नचाहिने, थारू भएपछि पुग्यो, जात भएपछि पुग्यो कि, त्यहाँ अरू थारूको वर्ग चाहिएन, थारूको जिल्ला चाहिएन, थारूको पेसा चाहिएन, महिलाको पनि चाहिएन, प्रधानमन्त्रीको श्रीमती, मन्त्रीको श्रीमती अथवा जो भए पनि भयो, अनि आदिवासी जनजाति भइसकेपछि जतिसुकै उन्नत पुस्तौँ पुस्ता मन्त्री भएका राजा भएका भए पनि भयो, हामी कसरी गयौँ भने जातको मात्रै वर्गीकरण हेर्न थाल्यौँ कि, होइन हाम्रो आयोगको गठनमा मात्रै जात हेरे होइन, यहाँले अहिले आयोगको उदाहरण दिनुभयो होइन, बेन्च मार्क हेर्नुहोस् न, मैले अहिले त बेन्च मार्कको कुरो गरिरहेको छु, संवैधानिक आयोगका यत्रो पदाधिकारीहरू छन्, टोटल खसारेको 35% पपुलेसन छ भने 35% त छैन नि त, खसारे नै 35% पपुलेसन त छ नि, त्यति त छैन नि त, अब संवैधानिक आयोगका पदाधिकारी अब पोलिटिकल्ली कतिमा खसारेहरू बढी छन्, अब यो मुलुक कुनै कालखण्डमा खसारेहरूले रुल गरे गलत भयो अथवा चाहिँ यहाँ विकास भएन, अब अर्को कुनै वर्गलाई दिनुहोस् त्यो पनि पद्धति नबिका विकास नभएसम्म कसैले ल्याएर तपाईँले प्रधानमन्त्री बनाए, राष्ट्रपति बनाए अथवा सभामुख बनाएर यो मुलुक बन्दैन, यो मुलुक बनाउनको लागि यहाँको शिक्षा, यहाँको कल्चर, यहाँको प्रक्रिया र कार्यविधि ठिक शिक्षा दिने त हो, यहाँ व्यक्ति तपाईँ र म सकेपछि राज्य सञ्चालन जसले डाडु पनि चलाउँछ त्यो चलाउने ठाउँमा सिंहदरबारमा मन्त्रालयहरूमा आयोगहरूमा सरकारी कार्य त्यो जात होइन हेर्नुहोस् पद्धति हो, तपाईँले युएनमा हेर्नुहोस् अथवा विदेशका कुनै पनि राष्ट्रपति उपराष्ट्रपतिमा कुन जात भयो भनेर यसरी एनालिसिस गरिँदैन, त्यहाँ एनालिसिस के गरिन्छ भन्दा कुन पद्धतिबाट राष्ट्र चल्या छ भनेर एनालिसिस गरिन्छ, हाम्रो मात्र यस्तो मुलुक हो यहाँ कसले राज्य गर्यो भनेर हेरिन्छ, कसले राज्य गर्यो इम्पोर्टेन्ट होइन, कस्तो राज्य गर्यो भन्ने इम्पोर्टेन्ट, यो तपाईँको डिफेन्स भयो, डिफेन्सको कुरा होइन, तपाईँले सुशासनको लागि कुरा गर्नुहोस् न, सुशासन संविधानको त्यो प्रस्तावनामा चाहिँ सबैको समान सहभागिताको लागि यो समावेशी प्रयोगको अब एउटा के बुझौँ भने नि समावेशिताको म विरोधी होइन, समावेशिता चाहिन्छ तर यहाँ चाहिँ जातीयता होइन भने सबै वर्गको चाहिन्छ, जातको पनि उपस्थिति होस् तर वाटर टाइट रूपमा यो जातको यति यति होइन, कस्तो किसिमको पद्धतिले यो देशका नागरिकहरू सभ्य हुन्छन्, सुसंस्कृत हुन्छन्, इकोनोमिकल्ली इम्पावर्ड हुन्छन्, पोलिटिकल्ली कन्सियस हुन्छन्, आफ्नो भोट कसलाई दिने भन्ने कुरो पनि थाहा पाउँछन् होइन, विदेशमा पनि प्रतिनिधित्व गर्न सक्छन् नेपालको छवि अथवा नेपाललाई गुरु राष्ट्र बनाउन सक्छन्, त्यो नेवार भए पनि भयो, त्यो बाहुन भए पनि भयो, त्यो दलित भए पनि भयो, मुस्लिम जो भए नि भयो के, त्यो एउटा नेपाली भए पुग्यो, तर त्यो सबै नेपालीलाई हुने अवसरको बाटो त भर्याङ बन्द गर्नु भएन, खुला गर्नुको लागि शिक्षा भन्नु, त्यसको लागि शिक्षा, शिक्षामा गर्नुहोस् कुनै जात भएपछि छ नि प्राप्त भयो, शिक्षा भयो, आवश्यक जनशक्ति पनि तयार भयो, तर त्यो तयार भएको जनशक्ति र प्राप्त शिक्षालाई उपयोग गर्ने ठाउँमा, परिचालन गर्ने ठाउँमा चाहिँ त्यो समावेशी अनुहार आवश्यक छ या छैन, हेर्नुहोस् म के भन्छु भने तपाईँले अहिले कम्प्लिट राम्रो शिक्षा दिनुभयो भने अटोमेटिकल्ली तपाईँलाई जो ह्युमन रिसोर्स चाहिन्छ नि त्यो ह्युमन रिसोर्स नेपालकै रिसोर्सले पुग्दैन, सबै नेपालीहरू टप प्लेसमा हुनसक्छन् राम्रो शिक्षा भयो भने त्यहाँ जात छुट्याउनु पर्दैन, नम्बर वान, नम्बर टू नेपालमा अवसर नपाए विदेश जाऊ भन्न खोजेको होइन, म त के भन्छु भने विदेशमा गएको नेपालीलाई पनि नेपालमै फर्काएर नेपालमै अवसर दिलाउनु पर्छ, युवाहरू जबसम्म पलायन हुन्छन् त्यो देशको विकास हुँदैन, युवा त्यतिखेरसम्म पलायन हुन्छन् पढे पनि नपढे पनि, स्किल्ड भए पनि अनस्किल्ड भए पनि, देशमा रोजगारीको अवसर भएन र अवसरहरू भएन, देशले न्याय दिएन भने त्यहाँ जातको कुरो हुँदैन, प्रत्येक वर्ग पलायन हुन चाहन्छ, हामी त्यसलाई रोकौँ होइन, त्यो पलायन हुन रोक्नु पऱ्यो, म यहाँ छोटो विश्राम लिन्छु फेरि जोडिन्छु, दर्शकवृन्द जिएनएन एचडीबाट कार्यक्रम विषयान्तर हेरिरहनु भएको छ, हामी आज संविधानविद एवं सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार त्योभन्दा पनि अहिले बहालको पद हेर्ने हो भने राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल सिन्हासँग समावेशी शब्द के हो, यसको अर्थ के हो, समावेशी चरित्र राज्यका निकायहरूमा कति छ, कसरी प्रयोग गर्ने भन्ने बारेमा हामी समग्रमा छलफल गरेका छौँ, छोटो विश्रामपछि पुनः जोडिनेछौँ। यो छोटो विश्रामपछि जिएनएन एचडीको प्रस्तुति कार्यक्रम विषयान्तरमा पुनः स्वागत छ, आज हामी डाक्टर रामकृष्ण तिमिल सिन्हा जो राष्ट्रिय समावेशी आयोगको अध्यक्ष एवं संविधानविद हुनुहुन्छ उहाँसँग हामी समावेशी चरित्रको सन्दर्भमा हामी कुराकानी गरेका छौँ, मुलुकको समग्र विकासको लागि राज्यका सबै निर्णायक तहमा
समावेशी अनुहार आवश्यक छ या त्यसको मर्मलाई बुझेर कार्यान्वयनको लागि जुनसुकै जातको पनि त्यहाँ हुन सक्छ या सबै जातलाई त्यहाँ अटाउन सकिन्छ, कसरी मुलुकको समग्र विकास गर्ने, विश्वको परिवेशमा समावेशी अर्थको सान्दर्भिकता र त्यसको प्रयोगको अवस्था के छ हामी जान्ने प्रयास गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले अघि समावेशी शब्दलाई चाहिँ संविधानमा त राखियो, त्यो जरुरी छ, त्यसलाई वैदिक कालसँग पनि जोड्नुभयो र अहिलेको पछिल्लो फेरिएको राजनीतिसँग पनि जोड्नुभयो होइन। नेताहरूले समावेशी शब्दलाई त ल्याए तर त्यसको मर्मलाई बुझ्न सकेन भनेर यहाँले निष्कर्ष ल्याउनु भयो होइन। सबै त्यहाँ जातिको अनुहार देखिन सकिँदैन, यदि देखिए राम्रो हुन्छ, तर अहिले चाहिँ खास गरी 11 जातको बाहुल्यता छ भन्नुभयो होइन, 126 जात मध्येमा। अब भाषा पनि त्यत्तिकै छ होइन। अब म अलिकति अहिलेको राजनीतिसँग जोड्न चाहन्छु, जसले संविधान बनाए, जसले विश्वका कुना कुना घुमेर राज्यको अरबौँ खर्च गरेर यो संविधान ल्याए, उत्कृष्ट भन्छन् उनीहरू होइन। अब समावेशीलाई संविधानको प्रस्तावनामै राखिरहँदाखेरि दलगत रूपमा हेरौँ न, दलगत रूपमा नेतृत्वमा पदाधिकारीहरूमा समावेशी चरित्र कस्तो देखिन्छ, उनीहरूले परिकल्पना गरे जस्तो? यहाँले त त्यो जातिलाई मात्रै बुझ्नु गलत हो भन्नुभएको छ होइन, उनीहरूले बुझेअनुसार चाहिँ आफ्नै दलमा समावेशी चरित्रलाई कसरी प्रयोगमा ल्याउन सके? अहिले कस्तो देखियो भन्नुहुन्छ भने, आफू कुन रेसबाट पदमा पुग्न सकिन्छ त्यही अनुसारको आफ्नो फर्मुला फिट गरेको देखियो। जस्तो महिला चाहियो भने आफ्नै वरिपरिको महिला, त्यो देशभरिको महिला को कस्तो छ, कति उपयोगी छ, त्यो नहेर्ने। पोलिटिकल पार्टिजभित्र पनि आफ्नो कुरो मान्नेलाई ग्रुप बनाउने होइन, इन्टर पार्टी र इन्टर पार्टी डेमोक्रेसी हुन्छ नि, त्यो इन्टर पार्टीको कुरा त भयो, इन्टर पार्टी डेमोक्रेसी एकदमै विक, सबै पार्टीहरूको इन्टर पार्टी डेमोक्रेसी मोस्ट भनरेबल, मोस्ट विक र नन इन्क्लुसिभ, असमावेशी, त्यो अर्थमा, इभन जातीय अर्थमा पनि असमावेशी। अनि आफ्नो कुरो मान्ने र नमान्ने डमी पद्धतिहरूको विकास गर्ने, क्रिएटिभ भन्ने कि डिस्ट्रक्टिभ भन्ने, त्यो किसिमको थर्डको हाबी भइरहेछ। त्यो भनेर चाहिँ समानुपातिकमा सांसद चयन गर्दा त्यो, अब जस्तो समानुपातिकको त फर्मुला चाहियो नि, कम्तीमा त्यो क्लस्टर अनुसार त ल्यायो। पोलिटिकल अभ्यास कस्तो हुनु पऱ्यो भने, क्लस्टर मात्रै भएर भएन, त्यो क्लस्टरभित्र कति मान्छे छन्, कुन कुन जिल्लाका छन्, कुन कुन पढेका, कुन कुन तहका छन्, कसलाई के दिँदा ठिक हुन्छ, त्यो त पोलिटिकल पार्टीभित्रको कल्चरले निर्धारण गर्ने हो नि। सबै कुरो संविधान र कानुनले डिक्टेट गर्न सक्दैन नि, त्यो त क्यारेक्टर हो, त्यो त तपाईँको इन्टेन्सन अथवा मोटिभ हो। इन्टेन्सन र मोटिभ राइट हुनु पऱ्यो, त्यसको लागि इन्टेन्सन र मोटिभ राइट हुनुको लागि जुडिसियस नेचर भएको नेतृत्ववर्ग चाहियो, जहाँसुकै बसे त्यो चाहियो, माग हो। मैले अहिले बुझ्न खोजेको चाहिँ छोटकरीमा चाहिँ, जस्तो सङ्घीय संसदको 275 प्रतिनिधिसभाभित्रको कुरा गरौँ या राष्ट्रिय सभाको 59 जनाभित्र, क्लस्टर अनुसार तिथि तत्त्व जात जातिका थाहा छ होइन। सातै प्रदेशमा पनि अब प्रत्यक्षबाट निर्वाचित हुने या समानुपातिकबाट आउनेहरूमा चाहिँ त्यो समावेशी चरित्र कति बोक्न सकेको छ? अब जातीय समावेशी चरित्र छ, किन छ भन्दा ऐनले नै, निर्वाचन सम्बन्धी ऐनले नै यो जातको अथवा यो वर्गको यति हुनुपर्छ, अथवा महिला पार्लियामेन्टमा कम्तीमा 33% हुनुपर्छ, स्थानीय निकायमा 40% हुनुपर्छ भनेको हुनाले त्यो अङ्कगणित मिलाउन भएको समावेशिता छ। तर त्यो अहिले मैले भनेको छु नि, क्वालिटेटिभ र मिनिङफुल समावेशिता एउटा भएन। अर्को कुरो, ऐनले नतोकिदिएर निर्देशन नगरेका कुरामा मन परिपेर जे गरे नि हुने भन्ने किसिमको साइकोलोजिकल कुरा पनि छ। अरू हामीले न्यायको भाषामा बोल्दा, न्याय गरेर हुँदैन, गरेको देख्नुपर्छ भनेर बोल्छौँ। समावेशिता भनेर हुँदैन, समावेशिता देख्नुपर्छ। प्रत्येक व्यक्ति, प्रत्येक वर्गका अनुहारहरू राष्ट्रको कुनै न कुनै तब्कामा प्रतिबिम्बित भएको देखिनु पर्यो र एक्ज्याक्ट एउटा क्षेत्रमा सबै ठाउँमा बराबर समानुपातिक हुन्छ भन्ने होइन। जस्तो सगरमाथाको आरोहणको, पर्वतारोहणको क्षेत्रमा भन्ने हो भने त्यहाँ चाहिँ नि शेर्पा र लामाहरूको बाहुल्यता होला, त्यहाँ अरू समावेशिता नहोला, त्यसलाई त हामीले प्रमोट गर्नुपर्छ। त्यस्तै इन्डिजिनस कल्चर बोकेका कैयौँ जात जातिहरू होलान्, उनीहरूको पेसा होला, उनीहरूको धर्म होला, संस्कृति होला, त्यसमा उनीहरूको वर्चस्व होला, अग्रता होला, त्यो कुरो भयो। केवल सरकारी र सार्वजनिक सेवाले मात्रै राज्यको समावेशिता चरित्र प्रकट हुँदैन, तपाईँको प्राइभेट सेक्टरले मोर देन 80% काम गर्छ। त्यो 80% प्राइभेट सेक्टरमा कुन कुन वर्गमा कसको बाहुल्यता छ, मिलिट्री सर्भिसमा को छ, पुलिस सर्भिसमा को छ, फाइनेन्सियल सर्भिसमा अथवा ब्याङ्किङ सर्भिसमा को छ, ट्रेडिङमा को छ होइन, अथवा प्राविधिक शिक्षामा कुन छ, अरू साधारण शिक्षामा कुन छ, यो सबैको होलिस्टिक एप्रोच हेऱ्यो भने बल्ल बुझिन्छ। अब विदेशी दात्री निकायहरूकै सेवामा हेर्ने हो भने कुन वर्ग छ, त्यो पनि त हेर्नुहोस् न,
त्यसैले त्यसमा देखिँदैन खसारेहरू छैनन् त्यहाँ जनजातिको बाहुल्यता छ बाहुल्यता छ त्यसकारण कसलाई कुन सेक्टरले प्रमोट गरिरहेछ एनजिओ आइएनजिओ र युएन अन्तर्गतका एजेन्सीहरूमा खसारे खोजेर पाउनुहुन्छ तर पाउनुहुन्न उसै यसलाई छ नि ठ्याक्कै विषय आएको भएर मैले यो ठ्याक्कै माइन्डमा त राखेको थिएन प्रश्नको रूपमा यो विदेशी युएन अन्तर्गतका एजेन्सीहरूमा र विदेशी एनजिओ आइएनजिओहरू ठुलोहरू जसले अमेरिका युरोपियन युनियनहरूले या युरोपियन देशहरूले यहाँ नेपालमा सञ्चालन गरिरहेको छ अधिकांश जनजातिको बाहुल्यता देखिन्छ खसारे देखिँदैन होइन यसो भन्दा छ नि हाम्रो संविधानमा पनि छ नि एउटा धर्मनिरपेक्षता ल्याउँदा विदेशी हस्तक्षेप छ र छलकपटमा झुक्याएर ल्यायो भने त काङ्ग्रेस एमालेका नेताहरूले चाहिँ अहिले खुलियामै भनेको छ पहिला भनिथेनन् होइन यो समावेशी भनेर जुन राज्यको समुदायमा चाहिँ अलिकति डिभिजन यो लेख्नै नपर्ने कुरो म यहाँ भनेरै भन्ने भयो हजुरलाई यो धर्म भन्ने कुरो विश्वका सबै संविधानमा धर्म लेखा हुँदैन अधिकांश संविधानमा राज्यको यो धर्म हुन्छ अथवा हुँदैन भने पनि हुँदैन धर्मनिरपेक्ष अथवा धर्म सापेक्ष पनि लेख्न जरुरी नै छैन धर्मको बारेमा संविधानमा लेख्नै जरुरी छैन म त लेखिसकेँ त अब लेखिसकेँ त अब यो भनिसके के छ नेपाललाई बिगार्ने तत्त्वहरूमध्ये कि धर्म अनुकूल कि धर्म प्रतिकूल गए बाँडिए के त्यो धर्म लेख्दै नलेखेर राज्यलाई चाहिँ एकदम धार्मिक रूपमा सहिष्णु बनाएर लान नि सकिन्थ्यो नि धर्म लेख्नुपर्छ संविधानमा जरुरी छ किन लेखे अमेरिकाको संविधानमा धर्म लेखिया छ यहाँ त संविधान लेखिया छैन नि यहाँ त अहिले त प्र्याक्टिसको कुरा हो प्र्याक्टिस ह्युमेन गर्नु पर्यो संविधानमा यो धर्म र उधर्म लेख्नु पर्दैन राज्य लेख्न पर्दैन त्यो ठिक छ लेखे गलत भयो भने यहाँको भएन किन लेखे भन्नेमा यहाँले के हो नेपाललाई टुक्र्याउनको लागि खेल्ने शक्तिहरू छन् इन्टरनेसनल एक्टर्सहरू छन् नेपाललाई डिस्टेबलाइज बनाएर आफ्नो फर्ममा काम गर्न सक्ने पनि छन् त्यसले आफ्नो आफ्नो इन्ट्रेस्टको खेती नेपालमा गर्छन् त्यो खेतीबाट मुक्त हुन नेपालको राजनीति सक्नु पर्थ्यो उनीहरूको खेती र त्यो बालीलाई चाहिँ मलजल गर्न उमार्न चाहिँ हाम्रा दलका नेताहरू के उनीहरूको एजेन्सीमा सपोर्ट किन गर्नु पर्यो नेपाली एजेन्सीलाई सपोर्ट गर्नु पर्यो नि नेपाली मैले त्यही भएर नेपाली त बुझ्नु पर्यो पहिला नेपाललाई कुन फरेन पोलिसी अपनाउने नेपाललाई कुन इकोनोमीले काम गर्न सक्छ नेपालको पोलिटिकल सिस्टम के हुनसक्छ नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ नेपाली सांस्कृतिक धरोहर कसरी थाम्ने र नेपालका विभिन्न जात जातिहरूलाई कसरी म्यानेज गर्ने यो सोच्न पर्ने ठाउँमा अरूले फालिदिएको ट्रम्प कार्डका आधारमा हामी विभाजित छौँ अनि हामी आफूसँगै लड्छौँ जातीय युद्ध गर्छौँ के छ त्यो दलितको बच्चा पनि नेपाली हो मधेसी बच्चा पनि नेपाली हो बाहुन छेत्री अथवा खसारे बाहुन छेत्रीलाई खसारे भनेर छुट्याउनु पर्छ र पर्दैन नि सबै मिलेर बसौँ पहिला त अन्य थियो खसारे पनि थियो होइन त्यसै कारण मैले अब खसारेको डेब ऊ गर्दिनँ वकाल त गर्दिनँ नेपालमै सोचेसम्म त गरिरहनु भएको छ होइन गरेको छैन कुनै हालतमा गरेको छैन तपाईँलाई त्यो फिल भएको होला मैले खसारे पनि नागरिक हुनु भनेको मात्र हो खसारे र दलित मधेसी मुस्लिम यी सबै नेपाली हुन् मेरो फेरि पनि माइन्ड गर्नु होला मैले कुनै नेपालीलाई माथि र कुनैलाई तल देखेको छैन अहिले कसैलाई माथि कसैलाई तल देख्ने संस्कारको विकास हुँदैछ त्यसलाई त्यागौँ भन्ने राष्ट्रिय पर्सपेक्टिभ त्यो गलत हो अब हामीले दलितहरूलाई छोइछुतो मान्नु यो राम्रो कुराहरू होइन नि यो कुसंस्कारलाई हामीले संविधान त कानुन त व्यवहार त नै फाल्नुपर्छ अन्टचेबिलिटी भन्ने चिज हुँदैन मधेसमा जन्मदैमा पहाडमा जन्मदैमा कुनै वर्गमा जन्मदैमा धनीको अथवा गरिबको घरमा जन्मदैमा त्यो व्यक्तिलाई डिस्क्रिमिनेसन गर्ने फ्याकल्टी डेभलप राज्यले गर्नु हुँदैन यो सबैलाई प्रमोट गर्नुपर्छ गर्न खोजिँदैछ होइन पोलिटिकल्ली सोच्नु पर्ने कुरा हो यसलाई घटाउनको लागि यो सोच्न सकिएन भन्ने मेरो हजुर अब यहाँले संविधानविदले यो भनिसकेपछि अब छर्लङ्कै भइहाल्यो जिएनएनएसडी हेरेका दर्शकहरूलाई हामी समावेशी के हो मुलुकमा के गरिँदैछ भनेर हामी बुझाउन खोजिरहेका छौँ अनेक शब्द शब्दमा खेलाएर जात जाति समुदायलाई कतै टुटाउन फुटाउन द्वन्द्व निम्त्याउन अथवा झगडाको बिउ रोक्न खोजिरहेका छन् कि भनेर अब यहाँको अब 30 वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ अब अन्तर्राष्ट्रिय भिजिटिङ प्रोफेसर हुनुहुन्छ कानुनमा होइन अब किताब लेख्नुहुन्छ सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार अहिले राष्ट्रियमा राष्ट्रिय समावेशी आयोगको अध्यक्ष यहाँले धेरै अध्ययन गर्नुहुन्छ विश्वको संविधान पढ्नु भएको छ नेपालको संविधान कस्तो बन्दैछ कहाँ लुपहोल राखेर खेलिँदैछ भनेर यहाँले जरा जरा खेलाइरहनु भएको छ नि अब भन्नुहोस् जे होस् संविधानमा आइसक्यो समावेशी सबैको अनुहार राज्यका निर्णायकतामा देखियोस् भनेर त्यसको मर्म देखिन्छ तर प्रयोग देखिँदैन आफू अनुकूल दलका नेताहरूले व्याख्या गरिरहेका छन् जसलाई भर्याङ बनाएर उनीहरू राज्य सत्ता प्राप्तिको लागि टिकिरहन खोजिरहेका छन् होइन अब भन्नुहोस् सात प्रदेश र सङ्घीय संसदमा चाहिँ समावेशी अनुहारका सांसदहरू चाहिँ देखियो होइन अब त्यही संसद अन्तर्गत बनेको सरकारको कुरा गरौँ हामीले राष्ट्रपति पनि चयन गऱ्यौँ उपराष्ट्रपति चयन गऱ्यौँ प्रधानमन्त्री सभामुख होइन उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष सबै हेर्दाखेरि छ नि यी सबै राष्ट्रका प्रमुख पदहरूमा 52 अनुहार मात्रै बढी देखियो
त्यसलाई अझ भन्ने भने संविधानकै शब्द साभार गर्ने भने खसार्य मात्रै देखियो भन्ने पनि छ, त्यहाँ समावेशी हुन सकेन भन्ने छ, एक महिलाको संख्या कम अर्को खसार्य बाहेकका अरू अनुहार एउटा उपराष्ट्रपतिमा छुच्च बाहेक र उपसभामुखमा बाहेक अरू आएन भने कतिजना, पाँचजनामा दुईजना देखिसकेपछि तपाईँ 40% त त्यहाँ छ नि, 40% भयो है, 40% भएन हजुर, पाँचजनामा दुईजना भयो भने 40% हुन्छ, यो त उच्च उच्च नै समावेश हो नि। अब अर्को कुरो यो न्युमेरिकल होइन, कुन बेला कुन हुन्छ त्यो होइन, कस्तो क्यारेक्टर प्रस्तुत गर्यो एउटा, अर्को कुरो कसैलाई बन्देज गरियो कि गरिएन, रेस्ट्रिक्ट गरियो गरिएन, दोस्रो एक्सक्लुजन गरियो कि गरिएन, तेस्रो भर्खर 63-64 पछि सुरु भएको यो आन्दोलन 47 पछि भएको डेमोक्रेटाइजेसनको प्रोसेसले शिक्षाको गतिमा पनि त्यो डाइभर्सिफाइड र सबै अटाउन सक्ने भर्खर भर्खर सुरु भएको र 15-20 वर्ष त पढिसकेपछि न अनि बल्ल माथिल्लो तहमा पुग्छ प्रमुख पदहरूमा 40%। यो त हेर्नुहोस् नेपालमा तपाईँले ठिक छ ठिक छ होइन, नेपालमा जुन प्रोसेसले जुन गतिमा समावेशिता बढेको छ संसारको कुनै देशमा बढेको छैन, नम्बर वान कुनै देश छ भने मलाई देखाइदिनुहोस्, नम्बर वान किनभने कुन देशमा कन्स्टिट्युसनल्ली ग्यारेन्टी गरेको छ 33% महिला पार्लियामेन्टमा हुनुपर्छ, 40% स्थानीय निकायमा हुनुपर्छ, सबैको सबै वर्गको इभन जातीयताकै प्रतिनिधित्व हुनुपर्छ भनेर निर्वाचन कानुनमा हुनु, अनि समानुपातिकमा यदि निर्वाचनमा आउन सकेन भने समानुपातिकबाट भए भए पनि त्यति भएर भनेर संसारको कुन संविधानमा कुन अभ्यासमा कुन देशमा आउट अफ 200 कन्ट्री म च्यालेन्ज गरेर भन्न सक्छु नेपालमा यो 10-15 वर्षमा भएको जति विकास समावेशिता भन्नुहोस् अथवा चाहिँ यो समानताको लडाइँ भन्नुहोस् अथवा प्रतिष्ठाको लडाइँ भन्नुहोस् पहिला त थियो संसारमा, तपाईँ बाइबलमा हेर्नुहोस् अथवा कुरानमा हेर्नुहोस् अथवा चाहिँ महाभारतमा बाइबलमा हेर्नुहोस् सबैमा अन्याय छ, त्यो अन्याय त समयअनुसार परिवर्तित हुँदै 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 आएछ, नेपालको जुन गति छ नि अरू सम्पूर्ण देशहरू प्रोग्रेसिभ छ होइन, म प्रोग्रेसिभ छ हजुर ठिक छ, त्यस्तै कुरा काटेर पुग्दैन क्या, हामी राइट डिरेक्सनमा छौँ कि, भन्छ कतिपय कुरा संसद समावेशी छ, अहिले राष्ट्रका प्रमुखदेखि लिएर प्रधानमन्त्री सभामुख उपसभामुख राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष सबै समावेश छ भन्नुभयो होइन, अब मन्त्रीमण्डल गठन पनि छ नि, 25 सदस्यीय मन्त्रीमण्डल हुन्छ केन्द्रमा होइन, अब बाहिर अब 8-15 छ प्रदेशहरूमा, सातै प्रदेशमा समावेशी कति छ भने 7 प्रदेशमा 7 अनुहार पुरुषै मात्रै देखिन्छ, त्यहाँ कति समावेशी महिलाको एङ्गलबाट हेर्दा असमावेशी देखिन्छ होइन, अब मध्य प्रदेशमा हेऱ्यो यादवै यादव देखिन्छ, त्यहाँ अरू जात देखिँदैन होइन, अरू प्रदेशमा हेऱ्यो बाहुन छेत्री नै अलि बढी देखिन्छ, अरू जाति देखिँदैन भनेर प्रदेश सरकारहरू र केन्द्रको 25 सदस्यीय मन्त्रीमण्डल चाहिँ असमावेशी चरित्रको छ, संविधानमा समावेशी लेख्ने तर मूल निर्णय गर्ने मन्त्री परिषदै असमावेशी भयो भनेर पनि भन्छन्, त्यो चाहिँ कति समावेशी देख्नुहुन्छ? यो चाहिँ यो पक्का हो, अहिले पनि धेरै वर्षदेखिबाट राज्य गरेर आएको राज्य संयन्त्रमा गरेको पोलिटिकल्ली बढी कन्सियस त्यो भएको हुनाले खसारेको उपस्थिति आजको मितिसम्म बढी छ पोलिटिकल्ली, बढी मात्रै होइन निर्णायक तहमा खसारेहरू नै छन् र नेताहरू जुन छन् प्रत्येक पार्टीका ती पनि खसारेको वर्चस्व छ, यो पक्का पनि यो अवस्था अब निरन्तर रहँदैन रहनु हुँदैन, सबैलाई अवसर दिनुपर्छ, अपर्च्युनिटी पनि छ, इक्वालिटी पनि छ, इक्विटीको कुराहरू पनि छ, महिलाको प्रतिनिधित्व महिलाको मिनिङफुल प्रतिनिधित्व है, म ओन्ली रिप्रेजेन्टेटिभ भन्दिनँ, मिनिङफुल पार्टिसिपेसन जरुरी छ, अब हो देखिया छैन सातै अनुहार पुरुष मात्रै छ, त्यो त चुनावमा देखे अनुहार चुनावमा पनि खालि समानुपातिकबाट ल्याएर नम्बर पुर्याउने मात्रै भयो, प्रत्यक्षतर्फको उम्मेदवारी वितरण गर्दादेखि सम्पूर्ण कुरामा यो देखिनुपर्छ, त्यसैले त मैले भने नि यो कानुनका छिद्रहरूमा खेल्ने प्रवृत्ति संविधानका ओडहरूको छिद्र मिनिङमा खेल्ने प्रवृत्तिको कारणले गर्दा वास्तविक समावेशी त मैले अहिले नै भने इन्टरपार्टी यो कल्चरल जुन इक्वलाइजेसन र यो इक्विटीको पर्सपेक्टिभ्सबाट हामीले संवैधानिक मान्यतालाई जगेर्ना गर्न धेरै काम गर्न बाँकी छ, मैले यो कहिले पनि मलाई नसोच्नुहोस् कि रामकृष्ण तिमीसँग खसारे भरप्रथम त्यो हुँदै होइन, म खसारे गर्दिनँ होइन, भन्नलाई त मेरो जात मैले चेन्ज गर्न सक्दिनँ र मैले गरिएको मेरो कार्यमा मेरो कृत्यमा कुनै नेपालीप्रति मैले विभेद गरेको देखियो भने त्यो बेला कुरो हो, तर मैले भन्नुपर्दा पनि के भन्छु भने क्वालिटी क्वान्टिटी अनि देशको समस्त क्यारेक्टर हजुर रिफ्लेक्ट हुनुपर्छ, देशको म्यापमा त्यो कुरो देखिनुपर्छ आउनुपर्छ, तर आउनु सकेको छैन, हामी समयको अन्तिममा छौँ 5 मिनट जति, अब हामी राष्ट्रिय यो समावेशी आयोगकै कुरा गरौँ न, हामी मन्त्री परिषद संसदमा अथवा सातै प्रदेशमा समावेशी अनुहार र चरित्र कति हुबौ छ संविधानको प्रस्तावनामै उल्लेख भएको भन्दाखेरि यहाँको राष्ट्रिय समावेशी आयोगमा पनि सरह हेर्दाखेरि डाक्टर रामकृष्ण तिमल सिन्हा जो संविधानको विद हुनुहुन्छ कानुनको विद हुनुहुन्छ तपाईँ जस्तो नेतृत्व त्यहाँ आउनु देशको लागि राम्रो नै हो होइन, त्यसको सदस्यहरू नै 5 सदस्य हेर्दा हेर्दा विष्णुमाया ओझा हरिदत्त जोशी
पुष्पराज तिमिल सिन्हा मानप्रसाद खत्री होइन सबै खसारी समुदायको मात्रै त्यहाँ देखिन्छ समावेशी आयोगमा समावेशी आयोग आफै संविधानको मर्मअनुसार समावेशी नभएको हो कि भन्ने देखिन्छ यसमा हामी डिबेट नगरौँला होइन अब भन्नुहोस् यो समावेशी आयोग गठन होइन यसको पनि म अलिकति कुरा बताउँछु किन खसारी होइन किन भयो भन्दा ब्राह्मणमा सुन्नुहोस् न समुदायगत रूपमा जति आयोगहरू बने महिलामा महिला दलितमा दलित मात्रै मुस्लिममा मुस्लिम मात्रै मधेसीमा मधेसी मात्रै भयो जस्तो एउटा त्यो राष्ट्रिय समावेशी आयोगको एउटा क्यारेक्टर खसारे पनि हो त्यसबाट खसारे आयोग राखेको हुन्थ्यो नि होइन त्यहाँ फरक छ होइन त्यहाँ फरक छ सुन्नुहोस् न त्यहाँ फरक छ त्यही त त्यही बुझाउँछु यो धेरैले नबुझेको कुरो नै बुझाउँदैछु त्यहाँ किसान छ किसानको प्रतिनिधित्व हामी कहाँ छ कसलाई किसान भन्ने यहाँभित्र अनि श्रमिकको प्रतिनिधित्व छ हरिदत्त जोशी श्रमिक तपाईँ रामकृष्ण तिमी सिन्हा कानुनविद हुनुभयो होइन तपाईँलाई अलि माथि राखौँ होइन त्यसपछि विष्णुमाया ओझा महिला भएर ल समावेशी भयो महिला हो वर्कर पनि हो महिला हो नारी होइन तपाईँ होइन फरक छ श्रमिककै क्षेत्रमा काम गरेको हरिदत्त जोशीजी हुनुहुन्छ अझ पुष्पराज तिमिल सिन्हा पुष्पराज तिमिल सिन्हा डेभलपमेन्टल एक्टिभिटिजमा इन्भल्भ मान्छे हो त्यहाँ दलित समुदायका मधेसी समुदायको अब दलित आयोगमा दलितहरू सबै छन् नि तपाईँ यसमा के छ यो वर्गीय हो क्या यो मानवप्रसाद खत्री यो मानवप्रसाद खत्री पिछडिएको क्षेत्र र पिछडिएको वर्गबाट अझ त्यहाँ पदाधिकारी मात्रै होइन सचिव सेक्टरराज दाहाल अर्को दाहाल पनि हुनुहुन्छ त्यहाँ पाउनै देखियो फेरि अब यो हेर्नुहोस् सचिवको सिडिओको त कुरो गर्नु भने हामीले त्यो कुरो गरेका छौँ मैले अहिले भनेको छु नेपालमा ऐतिहासिक कालबाट नै यो केही वर्गको चाहिँ नै राज्य सत्तामा है वर्चस्व भएको मैले होइन भने कुनै क्षेत्रमा नेवारको वर्चस्व छ कुनैमा लामाको वर्चस्व छ कुनैमा राई लिम्बूको ब्रिटिस आर्मीमा सुन्नु न हो त ब्रिटिस आर्मीमा कुरा गर्नुभयो भने गुरुङको लिम्बूको राईको होला ब्याङ्किङ सेक्टरमा भनिदियो भने नेवारहरूको वर्चस्व होला बिजनेस सेक्टरमा भने माडवारीहरूको वर्चस्व होला होटल सेक्टरमा होइन होटल सेक्टरमा गयो भने थकाली तपाईँ राज्यको चरित्र विचार गर्नु पऱ्यो कि बाहुन क्षेत्रीयहरू परम्परागत रूपमा के भयो भने लेखपटमा लागे जाहिर खानातिर लागे राजनीति गर्नुतिर यो त अब तोडिँदैछ केही वर्षमै तोडिन्छ के यो अहिलेको नातिनुहोस् यो अहिलेको निर्वाचन कानुन अहिलेको संविधान र अहिलेको कुराले गर्दा तपाईँले यो गरेको बहस दस वर्षपछि आउट मोडल भइसक्छ एउटा भइसक्छ पाँच सदस्यीय आयोगमा दुईवटा त तिमी सेना फेरि अर्को राजनीति नगर्नुहोस् न थर त त्यसो भन्यो भने आदिवासी जनजातिभित्र थापा मात्रै छन् खोइ ल ठिक छ यसलाई हामी डिबेट नगरौँ अब अन्तिममा भन्नुहोस् हामी समयको अन्त फेरि हामी एक ठाउँ एउटा परिवारको मान्छे होइन है यो पनि बुझिराख्नु होला एउटा पर्वतको एउटा काशी जस्तो पनि हुन्छ होइन हेर्दा त त्यो थरको मात्र तपाईँको बानी आ सबै नेपालभरिको बानी आ सबै तपाईँको दाजुभाइ हुनु र होइन यसमा क्लियरै भयो डक्टर साहबले भनेपछि यसलाई क्लियरै भयो जुन भन्नु पनि पर्ने थियो अब भन्नुहोस् यो राष्ट्रिय समावेशी आयोग यहाँको कार्यकाल दुई वर्ष पुग्न पुगेको छ चार वर्षको यहाँको अवधिवाला आयोग गठन भएको पाँच वर्ष भयो होइन यो आयोगले चाहिँ यो अवधिमा हरेक वर्ष तिनवटा प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको देखिन्छ यो आयोगले चाहिँ कर्मचारीको प्रगति विवरण खर्च तालिम गोष्ठी छपाई भ्रमण भनेर मात्रै खर्च बुझायो आयोगले को मूल मर्मअनुसार चाहिँ काम गर्न सकेन भनेर आयोगमाथि काहीँ टिका टिप्पणी भएको हामीले धेरै सुन्यौँ कि त्यस्तै हो या यसले केही देखिने गरी समाजको लागि के काम गर्दैछ यो कसैले बायस्ड भएर भन्छ भने त्यो बेग्लै कुरो हो आयोगले दुई वर्षको अवधिमा यति धेरै गभर्नेन्सका काम गरेका छ सरकारी सेवामा आरक्षणको स्थिति के छ नेपालको समुच्च आरक्षणकै सिचुएसन के छ पिछडा वर्गहरूको स्थिति के छ खसारेको अवस्था पनि थरहरू के हुन् ती कस्ता छन् पिछडिएको क्षेत्र के हो मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स कस्तो हुनुपर्छ कृषकका अधिकारहरू के हुन् श्रमिक श्रम अदालत श्रम अडिट होइन श्रम नीतिको बारेमा बोलिएका कुराहरू त्यसपछि अपाङ्गता भएको क्षेत्र ज्येष्ठ नागरिक सबैमा आयोगले अध्ययन गरेर एउटा नेसनल प्यारामिटर फिक्स गरेर नेपाल सरकारलाई सिफारिसै बुझाइसकेको छ र यदि कसैले त्यो पढ्यो भने नेपालको गभर्नेन्समा के कति रहेछ नेपालको जातीयताको म्याप कस्तो रहेछ नेपालको उपस्थिति कस्तो रहेछ सरकारी सेवाको स्थिति के रहेछ र अब के गर्न पर्दछ वाट नेक्स्ट भन्नेसम्मको सिफारिस गरेका छ त्यो भन्नेहरूको मुख थुन्न सकिँदैन हाम्रो रिपोर्टहरू पढ्यो भने देखिन्छ हुन्छ त्यो रिपोर्टलाई हामी पछि समाचारमा पनि जनतामाझ बढी लैजाने प्रयास गर्नेछौँ महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई झन् धेरै धन्यवाद मेरो कुरा भन्ने मौका दिनुभयो हस् थ्याङ्क यू दर्शकवृन्द जिएनएनएचडीबाट कार्यक्रम विषयान्तर हेर्नुभयो आज हामीले राष्ट्रिय समावेशी आयोगका अध्यक्ष एवं सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल सिन्हासँग समावेशी शब्द के हो समावेशीको अर्थ के हो नेपालको राज्य संयन्त्रमा समावेशी चरित्र कति हुबहु प्रयोगमा छ संविधानको प्रस्तावनामा लेखिएको यो विषयलाई के राजनीतिक नेतृत्वले आफ्नो दल आफूले गठन गर्ने सरकार र मन्त्रीमण्डलमा यसलाई प्रयोगमा ल्याउन सकेका छन् हामी
ले जान्ने प्रयास गर्यौं, यसको सविस्तार व्याख्या पनि गर्यौं। यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौं। नमस्कार।